let's hear from Mr. Anjani Fuyal, Global CTO, Genie Solutions, Nepal, UK. Mr. Fuyal is the Global CTO of Genie Solution, a multinational company based in 7 different countries, the founder of Girls in Tech Nepal chapter, South Asia lead of Women in Big Data, APN, Amazon Partner Network Ambassador, Microsoft certified trainer, and also a very passionate academic facilitator. Let's have him on the stage with a huge round of applause. Thank you very much, Barsha. मेरो स्लाइड चाहिँ छ, अब आएन भने पनि द्याट्स फाइन. अनि इन्टरनेसनल स्पिकर भनेर बोलाउनु भएको छ. थ्याङ्क यू भेरी मच फर द अर्गनाइजिङ प्यानल. म नेपाली नै हुँ, नेपालीमै बोल्न कोसिस गर्छु. बोल्दा बोल्दै लास्टमा इङ्ग्लिससम्म पुग्छ होला. आज यो इभेन्टमा आउनु पाउँदा धेरै नै खुसी लागेको छ. म भन्दा पनि एक्चुअली मेरो 6 वर्षको छोरी सायद बढी खुसी हुन्थ्यो होला, किनभने उसले युनिकर्न एकदम मन पराउँछ. ठुलो भएर म युनिकर्न बन्छु भन्थ्यो, अनि उसको साथीले चाहिँ युनिकर्न रियल होइन भनेर भन्दैछ. मसँग रुँदै आइरहेको थियो. यहाँ आएर उसले देख्दाखेरि चाहिँ युनिकर्न रियल हुने रहेछ भन्ने देखेर सायद धेरै नै खुसी हुन्थ्यो होला. अब प्रिभियस स्पिकर लिनोले भन्नुभयो हामीले कति धेरै कस्टमर सर्भ गरिरहेको छौँ भनेर. अब म त्यहीँबाट जोड्न चाहन्छु, केले दराजलाई इनेबल गर्यो त त्यो लेभलमा पुग्नलाई भन्दा इट्स अल अबाउट टेक्नोलोजी. जतिखेर उहाँहरू आउनुभयो, बिङ अ इन्टरनेसनल कम्पनी, एउटा फरेन टेक्नोलोजी लिएर आउनुभयो, जसले गर्दा त्यो इनहेरेन्ट स्केलेबल च्यालेन्ज थियो नि, एउटा सानो कम्पनीलाई ठुलो बन्ने च्यालेन्ज चाहिँ उहाँहरूले प्राइमरीली एक लेभलमा सल्भ गरेर आउनुभयो, जसले गर्दा सहज भयो. अब मेरो स्लाइडमा हजुरहरूले हेर्नु भने ब्याकग्राउन्ड मैले थोरै लेखेको छु. प्रिटी मच स्ट्रेट फरवर्ड. म टेक्नोलोजी पर्सन, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ गरेँ. यहाँ विभिन्न कम्पनीहरूमा काम गर्ने अपर्च्युनिटी पाएँ नेपालमा, र पछि मास्टर्स गर्न युके गएँ. एमएससी कम्प्युटर एन्ड नेटवर्क सेक्युरिटीमा मैले आफ्नो मास्टर्स सकाएँ, र एकदमै राम्रो अपर्च्युनिटी विभिन्न मल्टिनेसनल कम्पनीहरूमा मैले काम गर्ने अपर्च्युनिटी पाएँ. म एउटा एक्सपोर्टेड मान्छे हो. नेपालले मलाई एक्सपोर्ट गरेर विदेश पठायो र म त्यहीँ भुलिएर बसेँ. बेलायतमा 12 वर्ष बसेर विभिन्न मल्टिनेसनल कम्पनीजहरूमा मैले काम गर्ने अपर्च्युनिटी पाएँ, जसले गर्दा मलाई इन्टरनेसनल्ली स्केल कसरी गर्ने त, एउटा सानो कम्पनीलाई ठुलो कसरी बनाउने भन्ने एक्सपिरियन्स दियो. त्यही एक्सपिरियन्स लिएर मैले कर्पोरेट लाइफ, म क्यापिटल वान ब्याङ्क, युएसको वान अफ द लार्जेस्ट ब्याङ्कमा काम गर्थेँ भने त्यो जब छोडेर जेनेस सोल्युसन सुरु गरेँ. जेनेस सोल्युसन सुरु गर्दाखेरि म 2018मा कर्पोरेट जब छोडेँ, र अहिले सोसियल एफिलिएसनको पर्सपेक्टिभबाट कुरा गर्दा a company to bring multinational companies like Amazon Cloud, Zoom, Facebook, LinkedIn जस्ता कम्पनीजहरूलाई नेपालमा ल्याउने एउटा कम्पनीको रूपमा परिचित छु. र सोसियली एमाजोनको एउटा एम्बेसडर, ग्लोबली 200 जना मध्ये एउटा एम्बेसडर, माइक्रोसफ्ट सर्टिफाइड ट्रेनर फ्रम लास्ट 15 इयर्स, र जुमको पार्टनर एडभाइजरी काउन्सिलको रूपमा अहिले कम्युनिटीलाई सर्भ गरिरहेको छु. एज अ कम्पनी अहिले हामी युके हेडक्वार्टर भएर 8वटा देशमा सर्भ गरिरहेको छौँ, र दिस इज अ भेरी ट्रु एक्जाम्पल कि एउटा नेपालीबाट ओरिजिनेट भएको कम्पनी गोइङ ग्लोबल. यो हामीले उदाहरण चाहिँ प्रस्तुत गर्न सकेको छौँ. जस्तो इन्डियामा हेर्नुहुन्छ हजुरहरूले भने इन्डियाले अहिले ह्युमनलाई एक्सपोर्ट गरिरहेको छैन. इन्डियाले सर्भिस कन्सल्टिङ एक्सपोर्ट गर्छ. टिसिएस जस्ता कम्पनीहरूले लाखौँ मान्छे इम्प्लोय गरेर इन्डियाबाटै सर्भिस प्रोभाइड गरिरहेको छ. सिलिकन भ्यालीजका हरेक कम्पनीजहरू अहिले त्यसका शाखा अथवा इभन त्योभन्दा ठुलो इम्प्लोइमेन्ट दिने चाहिँ एउटा बेसको रूपमा इन्डिया बनेको छ भने नेपाल त्यो अवस्थामा छैन. तर त्यो हुन सक्छ भन्ने एउटा उदाहरण चाहिँ हामीले प्रस्तुत गरेको छौँ. कसरी भन्दा अहिले नेपालको हाम्रो अफिसमा रफली 150 जना इन्जिनियरहरू र टेक्नोलोजिस्टहरू काम गर्नुहुन्छ, जसले नेपाल बसेर युएसको कम्पनी, अस्ट्रेलिया, क्यानाडा, युके र सार्क कन्ट्रिजमै इन्डिया, बङ्गलादेश, पाकिस्तानमा यहाँबाट गएर सर्भिस प्रोभाइड गरिरहनु भएको छ. र यो एक्जाम्पल हामीले स्केल गर्न सक्छौँ. र मैले देखेको नेपाल भनेको हामी गौतम बुद्ध र सगरमाथाको देश मात्रै होइन कि यस्ता टेक्नोलोजिस्टहरूलाई हामीले यहाँ उमार्न सक्छौँ, यहाँ ग्रो गराउन सक्छौँ. र नेपाल यस्तो टेक्नोलोजी डेस्टिनेसन हुनसक्छ जहाँ सिलिकन भ्यालीजका हरेक कम्पनीजहरू यहाँ आउनेछन्, र यहाँका नेपालीहरूलाई काम लगाएर ती नेपालीहरूले रिजनल मात्रै नभइकन इन्टरनेसनली जान सक्नेछन् भन्ने मैले एउटा अपेक्षा राखेको छु. त्यो कम्पनीको रूपमा आफूलाई खडा गर्दै हिँडिरहेको अवस्थामा धेरै कम्पनीहरूले एउटा इकोसिस्टम बिल्डिङमा सपोर्ट नगरिरहेको अवस्था देखेको छु. जुन अघि नै लिनो दराजबाट भन्नुभयो, उहाँले लोकल कम्युनिटीमा मैले सपोर्ट गर्छु भन्नुभएको छ. त्यस्तै गरी अहिले हामीले टेक्नोलोजी ल्याउनको लागि एजुकेसन ट्रान्सफर्म गर्नुपर्छ भनेर एमाजोन एकाडेमी, गुगल एकाडेमी जस्ता संस्थाहरू ल्याएर मेन स्ट्रिम एजुकेसनमा टेक्नोलोजीलाई कसरी ल्याउने त, स्कुल लेभलमा टेक्नोलोजीलाई कसरी ल्याउने, त्यस्तै गरी कलेज लेभलमा कसरी ल्याउने भनेर
पुल्चोक, पोखरा युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटीहरूसँग सहकार्य गरेर लेटेस्ट करिकुलमहरू क्लाउड कम्प्युटिङ, आर्टिफिसियल इन्टेलिजेन्स, मेसिन लर्निङहरू मेन स्ट्रिममा आएको उदाहरण हामीले प्रस्तुत गरेको छौँ। अब रह्यो अब यो हाम्रो एफिलिएसन वाट वी आर इन नेपाल भन्ने पार्टमा भन्दाखेरि company who brought Zoom, Amazon Cloud, Google, LinkedIn, Facebook officially in Nepal र जुन नेपाली स्टार्टअप कम्पनीजहरूलाई च्यालेन्ज भइरहेको थियो इन्टरनेसनल सर्भिस लेभरेज गर्न, we have provided the platform to leverage that legally. ओके अब ग्लोबलमा स्टार्टअपहरूलाई के बेनिफिट छ त? ग्लोबललाई स्टार्टअपको कुरा गर्दा भर्खरै पेन्डेमिक सकियो, युके बेस्ड भएको कम्पनी हामीलाई गभर्मेन्टले यदि इम्प्लोइलाई जागिर खुवाउन सक्दैनौ पेन्डेमिकमा तिमीहरूले निकाल्नुपर्ने अवस्था छ भने डोन्ट वरी, फर्लो स्किम अन्तर्गत 80% 90% सम्मको हामी स्यालेरी तिर्दिन्छौँ भनेर 1-1.5 वर्षसम्म स्यालेरी तिरेको अवस्था देखियो। तिमीहरूलाई सस्टेन हुन गाह्रो छ कम्पनी भन्यो भने बाउन्स ब्याक लोनको मेकानिजममा 50,000 पाउन्ड विदिन लाइक 30 मिनट्समा अथवा एक दिनमा चाहिँ दिएको एक्जाम्पलहरू देखिएको छ इन्टरनेसनली। त्यस्तै गरी अर्को पार्ट भनेको ग्लोबल कस्टमरको रिच हुन्छ। त्यही कुरो च्यालेन्ज छ कि अघि नै आठमानाको साथीले भन्नुभयो हामीले प्लेटफर्म बनायौँ तर उहाँहरूलाई विदेशमा इन्भेस्टमेन्ट गर्न विदेशी कन्ज्युमरबाट पेमेन्ट लिन च्यालेन्ज छ जुन विदेशमा च्यालेन्ज छैन। त्यस्तै गरी ट्यालेन्ट पुलको एभाइबिलिटीको कुराहरू भयो, सप्लायरको कुराहरू भयो, यो सबै पार्ट भनेको विदेशमा रहेका कम्पनीहरूलाई सहज छ। त्यही कुरो नेपालमा हेर्दाखेरि च्यालेन्जेसहरू के छ त? अब पोलिसी लेभलमा गभर्मेन्टको पोलिसी क्वाइट रिजिड छ। अघि लिनोले एफडिआईको कुरा भनिहाल्नु भयो। पहिला 50 लाखको लिमिट थियो, त्यो आफैमै ठुलो थियो भने अहिले त बढाएर 5 करोड पुऱ्याइयो। अहिले यहाँ जति 5वटै कम्पनी स्टार्टअपहरू हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ उहाँहरूलाई 5 करोड लगानी अहिले चाहिएको छैन। उहाँलाई त मेबी 20 लाख 50 लाख 1 करोड लगानी भए पुग्नेछ भने त्यो पार्ट चेन्ज गर्नु पर्यो। म एको गर्न चाहन्छु त्यो पार्टमा, त्यो इमिडिएटली चेन्ज गर्नुपर्छ। होइन भनेदेखि स्टार्टअपलाई चाहिँ कुनै पनि लगानी आउने छैन। हाइड्रो पावरहरूमै मात्र इन्भेस्टमेन्ट गरेर ग्रो गर्न सकिँदैन, स्टार्टअप फ्रेन्डली पनि हुनुपर्छ। त्यस्तै गरी कल्चरल अवेरनेस अहिले हाम्रोमा च्यालेन्ज छ। स्टार्टअप राम्रो कुरा हो, एन्टरप्रेन्योरसिप राम्रो कुरा हो, तर ग्ल्यामरस बनेको छ। स्कुलबाटै कलेजबाटै स्टार्टअप गर्नुपर्छ भन्ने सबैले टाइटलमा सिइओ र एमडी लेख्ने विदाउट एक्सपिरियन्स। दिस इज भेरी बिग च्यालेन्ज एज वेल। यो पार्ट चेन्ज हुनुपर्छ र त्यो सोसियल टाबु छ नि। मेरो छोराले चाहिँ एमडी सिइओ बन्यो भने राम्रो, कहीँ गएर काम गर्यो भने चाहिँ त्यो त्यति राम्रो होइन भन्ने खालको मेन्टालिटी छ। त्यसलाई चेन्ज गर्नुपर्छ किनभने सक्सेसफुल एन्टरप्रेन्योर हुनको लागि एक्सपिरियन्स लिनु पऱ्यो नि त। 1 वर्ष 2 वर्ष 5 वर्ष 10 वर्ष काम गर्नुहोस् अनि सक्सेस गर्न सकिन्छ नि त। म आफ्नै उदाहरण छ, 15 वर्ष जस्तो नेसनल र इन्टरनेसनल लेभलमा मैले काम गरेँ र त्यो एक्सपिरियन्सले गर्दा 3 वर्षमा 5 जनाबाट सुरु गरेको कम्पनी अहिले हामी 150 जना छौँ र रिसेन्टली लोकल इन्भेस्टमेन्ट बिजनेस अक्सिजनबाट हामीले एराउन्ड 5 to 10 करोड भन्दा बढीको इन्भेस्टमेन्ट पनि रेज गर्न सक्यौँ र हामी आफै अहिले एक लेभलमा इन्टरप्राइज लेभलमा छौँ। बट वी जस्ट गट 1 राउन्ड अफ इन्भेस्टमेन्ट। वी आर लुकिङ फर सक्सेसिभ राउन्ड अफ इन्भेस्टमेन्ट इन द फ्युचर एज वेल। अब पोलिसी लेभलमा के चेन्ज हुनुपर्छ त? लास्ट पोइन्टमा म जान चाहन्छु। सबभन्दा पहिला त डिजिटाइजेसन नै हुनु पऱ्यो। मैले 8वटा कन्ट्रिजमा कम्पनी दर्ता गरेँ, म कहिले पनि कम्पनी रजिस्ट्रार कार्यालयमा जानु परेन। यहाँ नेपालमा आउँदाखेरि म आज पनि यहाँ ल्याप्चे लगाएर चाहिँ कम्पनी हाउसमा भर्खरै गएर आउँदैछु। यो एउटा दुर्भाग्य छ नेपालमा। ब्याङ्कमा जानु पऱ्यो, खाता खोल्न आफै दौडिनुपर्छ। जबकि बेलायतको मेरो एक्सपिरियन्स भनेको अनलाइनबाट एप्लाई गरेको 2 घन्टामा अथवा लेस देन आधी घन्टामा खाता खुल्छ। मोबाइल एप डाउनलोड गरेर खाता खुल्छ। एफडिआई थ्रेसहोल्ड मैले भनि नै हालेँ। पोलिसीको पार्ट सबभन्दा मेजर च्यालेन्ज भनेको हामीले कम्पेरिजन गर्छौँ इन्डिया बङ्गलादेशको पार्टमा, बेलायतको पार्टमा। हामीलाई पुग्नु त छ बेलायत अमेरिका जस्तो ठाउँमा जो 200 वर्ष अगाडि छन्, तर उनीहरूले 200 वर्षदेखि जे पाथ फलो गर्यो त्यही पाथ फलो गरेर त हामी पुग्दैनौँ नि। द सेम फर्मुला विल गिभ द सेम आउटकम नि। द फर्मुला डिफ्रेन्ट बनाउनु पऱ्यो। हामी ल्यान्डलक कन्ट्री छौँ भन्यो भने हामीले प्रोडक्टमा धेरै फोकस अथवा चाहिँ इन्डस्ट्रीमा फोकस गर्नुभन्दा सर्भिस पार्टमा फोकस गऱ्यो भने एक्सपोर्ट सहज हुन्छ नि त। त्यसको लागि टेक्नोलोजी ओपननेस बनाउनु पऱ्यो। सायद राष्ट्र ब्याङ्कको सर आउनुहुन्छ होला। राष्ट्र ब्याङ्कले चाहिँ बिएफआईहरूको टेक्नोलोजी इनोभेसनमा चाहिँ बाटो खोलिदिनु पऱ्यो, जसले गर्दा दे क्यान बी मोर इनोभेटिभ। ब्याङ्कहरू इनोभेटिभ भयो भने डिजिटल वालेटहरू आउनु परेन, अथवा दे क्यान बी इभन मोर क्रिएटिभ नि त। जुन चिज युकेमा अमेरिकामा ब्याङ्कले गरेको छ त्यो चिज यहाँ वालेट आइरहनु परेको छ। सो द्याट इज नट गुड। वालेटले त अझै खतरा कुरा गर्न सक्थ्यो होला। फाइनेन्सियल ओपननेस अघि नै लिनोले अगेन एड गर्नुभयो इन्भेस्टरको कुरा। विदेशी इन्भेस्टरलाई आउन आफैमा च्यालेन्ज छ। अहिले बल्ल बल्ल केही इम्प्याक्ट इन्भेस्टरहरू आउनु भएको छ। लोकल इन्भेस्टरहरू क्लब हाउसमा मैले हेर्छु सेयरको त्यो पोर्टलमा 2000-2500 जना आउनुहुन्छ। अरू टेक्नोलोजीको इन्भेस्टमेन्टको कुरा गर्दाखेरि 5 जना पनि हुनुहुन्न। सो यो माइन्डसेट चेन्ज गर्नु पऱ्यो आई थिङ्क। अर्को कुरा भनेको फाइनल पोइन्ट, सबभन्दा च्यालेन्ज के छ विदेशी कम्पनीहरू नआउने अथवा लोकल कम्पनी विदेशी स्ट्यान्डमा जान नसक्ने भन्दा
त्यो टेक्नोलोजी अहिले हामीलाई सबभन्दा अगाडि पुर्याउने भनेको टेक्नोलोजी हो कि त्यो टेक्नोलोजी एजुकेसन छैन यहाँको युनिभर्सिटिजमा पढाइ हुन्छ 10-15 वर्षको करिकुलम पढाइ हुन्छ जसले त खतरा रिसोर्स त बनाउँदैन नि त त्यो रिसोर्स नेपालमै बिक्न गाह्रो हुन्छ नि इन्टरनेसनल कम्पनीजहरुमा के बिक्न सक्छ सो स्कुल लेभलबाट युनिभर्सिटी लेभलबाट क्लाउड कम्प्युटिङ आर्टिफिशियल इन्टेलिजेन्स मेसिन लर्निङ आईओटी बिग डेटा एआर वीआर साइबर सेक्युरिटी हुनसक्छ डिजिटल मार्केटिङ हुनसक्छ यी खालका करिकुलमहरू ल्याउनु पर्यो कुनै कुनै युनिभर्सिटिजमा मैले देख्छु एमबीए टेक एन्ड इनोभेसन भनेर एमबीए का विद्यार्थीहरूले इमर्जिङ टेक्नोलोजिजमा एआईहरू पढिरहनु भएको छ इन्फर्मेसन सेक्युरिटी म्यानेजमेन्ट भनेर चाहिँ साइबर सेक्युरिटीको रिस्कको कुराहरू पढिरहनु भएको छ यो देख्दा खुसी लाग्छ तर ती केही विदेशी युनिभर्सिटिजमा हैन नेपालको मेन स्ट्रिममा आउनु पर्यो यति भन्दै आई एम लुकिङ फर क्वाइट इनोभेटिभ एन्ड प्रोग्रेसिभ नेपाल हामीले गर्न सक्छौँ तर यसलाई गर्नलाई टेक्नोलोजी इज द ओन्ली इनेबलर म सोसियल मिडियामा क्वाइट एक्टिभ छु लिङ्कडिन ट्विटर फेसबुक मलाई कनेक्ट गर्न सक्नुहुन्छ हजुरहरूले थ्याङ्क यू भेरी मच Thank you so much, Mr. Fuyal.